धन्यवाद कार्यक्रम सञ्चालक महोदय, उपस्थित पत्रकार मित्रहरू, स्टेट विद्यार्थी साथीहरू, आन्दोलनरत एकतार विद्यार्थी संगठनका अध्यक्ष प्रतिनिधि साथीहरूमा जय देश जय मधेसको अभिवादन टक्राउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश अहिले शोकाकुल अवस्थामा रहेको छ। खास गरेर दुई नम्बर प्रदेशको बारा र पर्सा जिल्ला यही चाहिँ 17 गते राति आएको हावाहुरीले गर्दा 33 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अहिले हामीलाई भर्खर एउटा मेसेज आएको छ कि उपचारको क्रममा वीरगन्जमा अहिले भर्खर एउटा बालकको निधन भएको छ। अर्थात् विनाशकारी हावाहुरीले गर्दा निधन हुनुभएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली 11 विद्यार्थी संगठनको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यस्तै हावाहुरीबाट घाइते हुनुभएका 700 जना भन्दा बढीको स्वास्थ्य उपचारको लाभको कामना गर्दै म यो सरकारसँग के अपिल गर्न चाहन्छु कि अहिले देश हाम्रो शोकाकुल अवस्थामा छन् र यस्तो अवस्थामा राष्ट्रिय शोकको घोषणा गर्न सकेको छैन यो सरकार। 11 विद्यार्थी संगठनको तर्फबाट म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि राष्ट्रिय शोकको अविलम्ब घोषणा गर्नु पर्यो। त्यस्तै अहिलेको समयमा दुई नम्बर प्रदेशमा र बारा र पर्सा जिल्लामा खास गरेर जुन किसिमले सङ्घीय सरकारले सतेला व्यवहार देखाएका छन्, म एउटा फरक प्रसङ्ग गर्न चाहन्छु। खास गरेर 11 विद्यार्थी संगठनको हामीहरूको शैक्षिक एजेन्डा थियो, तर हाम्रो मुलुकमा, हाम्रो देशमा, हाम्रो प्रदेशमा एउटा चाहिँ विनाशकारी हावाहुरीले गर्दा स्तब्ध बनाएको अवस्था छ। यस्तो अवस्थामा यो सङ्घीय सरकारले न अहिलेसम्म कुनै राहतको व्यवस्था गरेका छन्। यो देशको कस्तो विडम्बना रहेको छ कि चाहिँ त्यहाँ त्रिपालको अभाव छ, दक्ष जनशक्ति डक्टरको अभाव छ, रगतको अभाव छ, तर यी देशका प्रधानमन्त्रीज्यूहरूले हेलिकप्टरमा चढेर त्यहाँ राउन्ड गर्दै हुनुहुन्छ। अर्थात् यी तमाम विषयवस्तुमा सोच्ने हो, यही देशका नागरिक छन् दुई नम्बर प्रदेशका जनताहरू। यो देशको अपनत्व हुने गरी समान व्यवहार गर्नुहोस्। त्यस्तै हामीहरूको 11 विद्यार्थी संगठनको चाहिँ संयुक्त प्रतिपक्ष विद्यार्थी संगठनको रूपमा उभिएका छौँ र यो प्रतिपक्ष विद्यार्थी संगठन देशकै प्रमुख प्रतिपक्षी संगठन र संगठनको रूपमा उभिने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीहरूको 11 विद्यार्थी संगठनमा फेरि दुईटा संगठन छिटै जोड्ने अवस्था छ। आज र भोलिको क्रममा हामीहरू दुई विद्यार्थी संगठन अझै थप हुनेछौँ। त्यस्तै यो मुलुकमा जुन किसिमले रेशम चौधरीको प्रकरण छ, हाम्रो सहकर्मी मित्र चिरञ्जीवीज्यूको पार्टीको महासचिव या अध्यक्ष भनौँ विप्लवज्यूको जुन राजनीतिक प्रतिबन्धको अवस्था गरेका छन्, हामीहरूकै देशमा यी शासक वर्ग प्रधानमन्त्री जस्ता गरिमामय पदमा बसेका महान, आफूलाई महान नेता सम्झिने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमले सिकेरा जस्ता विखण्डनकारीलाई रेड कार्पेटमा ओछ्याएर र मूलधारका राजनीति गरिरहेका राजोपा लगायतका संगठनहरूलाई सडकमा उता ओह्रालले जुन देशलाई मुठभेडको अवस्थामा लैजाने जुन अवस्था सृजना गरेको छ, यो देशलाई फलो गर्न सक्दैन। त्यसैले म जोरदार रूपमा आवाज उठाउन चाहन्छु कि तपाईँहरू सम्झनुहोस्, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू सजग हुनुहोस्। यो देश भोलिको दिनमा फेरि यदि यस्तो अवस्थामा फस्ने छन् कि तपाईँहरूले तपाईँको तागत छैन त्यो अवस्थाबाट निकाल्ने, त्यसैले समयमै सतर्क हुनुहोस्, समयमै सजग हुनुहोस्, समयमै आफ्नो सद्बुद्धि लगाएर यो देशलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नको लागि आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश जय मधेस। धन्यवाद।